राम्रो विचार नै सम्पूर्ण कार्य हो। यो बुद्धको भनाइ, सर्वसिद्ध गौतम बुद्धको भनाइ। सर्वप्रथम यस महान कार्य दीप प्रज्वलन कार्यमा पाल्नु हुने सम्पूर्ण मेरा आफन्तजन, परममित्र, लामा गुरुहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा तसिदेले नमस्कार। प्रभातकालीन न्यानो अभिवादन। यस दीप प्रज्वलन कार्यक्रम बारे यहाँहरूलाई जानकारी गराउनु पर्दा आजभन्दा 15 दिन अगाडि जुन हामीले कार्तिक 30 गतेको दिन पनि यसै गरी हजारौं दीप प्रज्वलन यसै स्थानमा गरिसकेको जानकारी गराउन चाहन्छु। र जुन आज यो पूर्णिमाको दिन एकदम शुभ दिन भएकोले आज यो भगवान पाउ, यो फाक्वा सिंघम भन्छ। फाक्वा सिंघम भनेको चाहिँ तपाईको यो एकदमै बोधिसत्वहरू, सुगतहरूको राज्य, यो उहाँहरूको थलो, उहाँहरूले ध्यान गर्ने, साधना गर्ने स्थान, एकदम महत्त्वपूर्ण स्थान भएकोले आजको दिन हामीले दीप प्रज्वलन कार्यक्रम आयोजना गर्न गइरहेको छु। यो कार्यक्रम आयोजना मिङमर कर्म फाउन्डेसनद्वारा गरिएको जानकारी गराउन चाहन्छु। एवं रीतिले हामीले महिनाको 2 पटक औँसी र पूर्णिमाको दिन 1000 भन्दा बढी हजारौं दीप प्रज्वलन गर्ने चाहिँ कार्ययोजनाहरूलाई लिएर हामीले अगाडि बढाउन गइरहेको छु। यो हाम्रो अभियान हो। यो अभियानमा यहाँहरूको अतुलनीय सहयोगको पनि अपेक्षा गर्दछु। यस अभियानमा हामी संलग्न भयो भने हामीले भवसागरको दुःख कष्टमा झेलिरहने हाम्रा सन्तानहरू, हाम्रो सन्ततिहरू, हाम्रा बाबा आमाहरू जस्तै एउटा खुला आकाशव्यापी प्राणीहरूको उद्धार गर्नको लागि सहज होस् भन्ने एउटा हेतुपूर्वक यो संस्थाले यो अभियान चलाएको जानकारी गराउन चाहन्छु। लगायत अब हामी जीवित अवस्थामा छौँ। हामीले हाम्रो खुला आँखाले हृदयले हेर्दाखेरि विभिन्न दुःख कष्टमा झेलिरहेका मानिसहरू, व्याप्त दुःखमा पिल्सिरहेका मानिसहरू प्रशस्तै भेटिन्छन्। त्यसको लागि हामीले दया र माया अथवा करुणाले गर्दाखेरि केही एउटा विचार भन्ने एउटा शब्द आउँछ। त्यो विचार हामीले प्रयोग गर्दा हामी लगभग अब थाकिसकेको अवस्था हुन्छ र भवसागरबाट यो छलको दुःख कष्टको लागि हाम्रा सन्ततिहरूलाई चाहिँ हाम्रा माता पिता रूपी हाम्रै सन्तानहरू हुन्, तिनीहरूको लागि चाहिँ उद्धार कसले गर्न सकिन्छ त? कसले गर्ने त भन्दाखेरि एउटा बौद्ध मार्गी लामा भिक्षु गुम्बामा बस्ने चाहिँ साधकहरूद्वारा प्रतिदिन उनीहरूले हरपल हरछेल कामना गरिन्छ भने हामी एउटा सर्वसाधारण एउटा मानिसको एउटा राम्रो कर्म, यस कर्मलाई चाहिँ हामीले उद्देश्यमा परिणत गर्दै हामीले पनि यसमा एउटा हातेमालो गरेर यस भवसागरबाट सम्पूर्ण प्राणी जगतको उद्धार होस्, यो कष्टबाट सबैले चाहिँ बुद्धको चाहिँ एउटा मार्ग प्रशस्त होस् भन्ने उद्देश्यले हामीले दीप प्रज्वलन गर्न गइरहेको छु। दीपको बारेमा, दीप के हो त भन्ने बारेमा चाहिँ दीप एउटा महान चिज हो। दीप सागरमा परिणत हुने चिज हो। जुन हामीले घिउको एउटा पदार्थलाई हामीले एउटा कुङमा राखेर जसरी हामीले अहिले हजारौं दीप प्रज्वलन गरिन्छ, यो कुङको महत्त्व, दीपको महत्त्व र दीप के हो त भन्ने विषयमा लामा गुरुहरूले अहिले सहज रूपमा सजिलो ढङ्गले उहाँहरूले बताउनुहुन्छ। अवश्य पनि यहाँ अस्ति जुन योभन्दा गत कार्यक्रममा चाहिँ हाम्रो श्रद्धेय गुरु आचार्य सर्वजित गुम्बोजीले चाहिँ यस बारेमा धेरै जानकारी गराउनु भइरहेको थियो। यो फाक्वा सिंघममा चाहिँ आजको यो दिन महान जुन दीप प्रज्वलन गर्न गइरहेको छु, त्यो दीप प्रज्वलनद्वारा हामीमा वर्तमानको क्षणलाई एकदम सन्तुष्ट र भविष्यमा आइपर्ने दुःख कष्टहरू र विपरिणाम दुःखहरू एक किसिमको यो सम्पूर्ण दुःखहरूलाई, क्लेशहरूलाई नष्ट गर्ने र हामी आफै पनि अब बुद्धको मार्गमा सहज ढङ्गले हामी जान सक्ने, हामी अगाडि बढ्न सक्ने, दुःख कष्टहरू सबै नष्ट हुँदै जाने, क्लेशहरू नष्ट हुँदै जाने र
हामी मात्रै नभएर सबै सम्पूर्ण प्राणीकै उद्धार हुँदा यो दीपको एकदमै महत्त्व छ। दीप प्रज्वलन हामीले सामान्य हिसाबले सोच्नु हुँदैन। दीप भनेको महासागरमा जसरी दीपको आगो चाहिँ तपाईँको सुमेरु पर्वत जस्तो किसिमको एकदमै महापर्वतको रूपमा फैलिने त्यो दीप कहिल्यै ननिभ्ने, जो सागरमा परिणत हुँदै जाने, त्यो आज बालेको एउटा दीप पनि त्यो सागरमा परिणत हुँदै जाने, त्यो महादीप सागरमा परिणत हुँदै जाने हुँदाखेरि त्यो कहिल्यै निभिने दीप होइन। फेरि अहिले हामीले जुन दीप प्रज्वलन गर्छौँ त्यो दीपकै कारणले गर्दाखेरि यो जीवन्त चलिरहने त्यो पुण्यको फलले गर्दाखेरि हामीलाई अत्यन्तै, हामी प्राणी जगतमा अत्यन्तै फाइदा हुँदाखेरि दीपको महत्त्व चाहिँ एकदम अपारणीय छ, अतुलनीय छ। यहाँहरू अहिले जुन पाल्दै हुनुहुन्छ उहाँहरू मेरा मित्र भाइहरू, मित्र बन्धुहरू आउँदै हुनुहुन्छ, उहाँहरू पनि दीप कार्यक्रममा चाहिँ सरिक भइसक्नु भएको छ। यो एकदमै महान कार्यमा आउँदा समयमा पनि एकदमै एकजुट भएर हातेमालो गरेर हामी बौद्ध धर्मलाई अझ पनि परिष्कृत गरेर जनमानसमा एकदमै चाहिँ हावासरी, यो अक्सिजन दिने हावासरी नै हामीले फैलाउनु छ। बुद्ध धर्मलाई हामीले विस्तृत रूपमा बुझ्दै जाने हो भने यसले धेरै शान्त, धेरै आनन्द, जीवन कल्याणको चाहिँ निम्ति अत्यन्तै लाभदायी हुने भएकोले बुद्ध धर्मप्रति हामीले तन मन धनबाट नै हामीले उत्प्रेरित भएर हामी लाग्नुपर्छ। किनभने आज गरेको हामीले एउटा कर्मको फल, एउटा साधारण एउटा कर्म गरेर आज हामीले 5 रुपियाँबाट चाहिँ लाभ लिने एउटा मौका हो, यो शुभ अवसर हो। यो अवसर पटक चाहिँ हामीले पाउनलाई धेरै कठिन छ। यो जुनीमा यो हामी आज यसरी वर्तमान क्षणमा यति रमाइलो भेटघाट गरिरहेका छौँ, यस्तो महान कार्यमा सरिक छौँ भने अहिले हामी 1 मिनट पछाडि, 1 घन्टा पछाडि, 1 दिन पछाडि पनि हाम्रो अवस्था के हुन्छ भन्ने कुनै अनिश्चित भएको हुनाले जुन शुभ कार्य गर्नु छ आजैबाट हामी गरौँ, आजैबाट सुरुवात गरौँ र सबैको हातेमालो गरौँ। र यस अभियानमा आउँदा समयमा पनि यहाँहरूको अमूल्य सहयोगको अपेक्षासहित मिङ्गोर खर्ब फाउन्डेसन तथा म साङ्ग्यो योन्जन लामाको तर्फबाट सर्वमङ्गलम शुभकामना सहित यहाँहरू माझबाट बिदा लिन चाहन्छु। धन्यवाद। रसिदेले Numba shi ho sanje chodan zogi chonam la janjan bardo dani kya sunjin dagi jinsan jibe zanam jin chola bi sanje dumba shi ho sanje chodan zogi chonam la janjan bardo dani kya sunjin dagi jinsan jibe zan nola bendir sanje dumba ra shi ho simjen tamje dewa dan dewe gyo dan dambara gyurje dungal ge gyo dan dawa dewa damba dam guru radna mendala puza mega बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। लसो फ्याफुल्ला टसिदेले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हजुरहरूले आयोजना गर्नुभएको रहेछ। त्यसको लागि मुरी धन्यवाद दिन पनि चाहन्छु। किनकि यो संसारमा हुन्छ कामहरू चाहिँ हजारौं लाखौं प्रकारको गर्ने गरिन्छन्। हामीले त्यो मध्येको एउटा यस्तो खालको चाहिने काम हो कि जुन काम चाहिँ पवित्र काम, जुन काम कार्य चाहिँ पवित्र धर्म कर्ममा हामीले प्रयोग गरेको काम, त्यो चाहिँ सर्वोत्कृष्ट काम भनेर पनि बताएको छ। यो जीवनमा हामीले ती कर्म अहिले गर्दैछौँ। विशेष गरी कस्तो खालको प्रभाव पर्छ त यस्तो गर्नाले भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सर्वसर्वे कुरा हो। त्यो इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ हामीले बुझ्न एकदमै जरुरी छ। कुनै पनि पाठ पूजा गर्दा, दीप प्रज्वलन गर्दा, यसरी छोक मार्मे गर्दा बुझ्नुपर्ने एउटा गाँठे कुरा एउटा हुन्छ। किनकि ती चीज प्राप्त गर्नको निमित्त तपाईँ हामीले यी सारा धर्म कर्मको कार्यहरू हामी गर्ने गर्छौँ।
कस्तो चिज प्राप्त गर्नको लागि त, के चिज बोध गर्नको लागि त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएको कारणले तपाईँ हामी सबै जुटेका छौँ। अहिले तपाईँ हामी जुटेको कारण चाहिँ तिनै चिजलाई, ती अमूल्य चिजलाई बोध गर्नको निमित्त। के हो त अमूल्य चिज भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा नै छ पक्कै पनि, बोधि ज्ञान प्राप्त गर्नको लागि भगवान बुद्धले असीम दुःख कष्ट गरेर जुन आर्जन गरिएको ज्ञान छ, शान्तिको ज्ञान छ, अमृतको ज्ञान छ, उहाँले जुन बोध गर्नुभयो ती ज्ञान प्राप्त गर्नको निमित्त भगवान बुद्धले धेरै ठाउँमा तपाईँ हामीलाई बताउनु भएको छ। मैले प्राप्त गरेको ज्ञान छ नि त्यो सबैसँग समाहित छ। एउटा मसिनो किरा फट्याङ्ग्रादेखि स्वर्गको देवी देवतासम्म जति पनि जीवधारी प्राणीहरू छन् यो संसारमा, ती सबैमा, सबैको तत्त्वमा है, वास्तविक तत्त्वमा, नेचरमा मैले प्राप्त गरेको शान्तिको ज्ञान छ। त्यो ज्ञान निहित छ। त्यो ज्ञानलाई औल्याएर बुझ्नुभयो, अनुभूत गर्नुभयो भने तपाईहरु पनि बुद्ध हुन सक्नुहुन्छ। यदि त्यो ज्ञानलाई अनुभूत गर्न सकेनन् भने, जीवनमा साक्षात्कार गर्न सकेनौं भने तपाईहरु प्राणी हुन्छ। फरक चाहिँ यसरी छुट्यो है। त्यो ज्ञानलाई साक्षात्कार गरे, त्यो ज्ञानलाई औल्यायो, त्यो ज्ञानलाई बोध गर्यो भने बुद्ध हुने, शान्ति प्राप्त हुने, शीतल प्राप्त हुने। बुद्धको अर्थ धेरै अर्थहरूबाट हामीले बुझ्न सकिन्छ। शान्ति, शीतल, निर्वाण, मोक्ष, सुख, महासुख, परम सुख इत्यादि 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 नामबाट भगवान बुद्धलाई हामीले बुझ्न सक्छौं। ज्ञानको नाम हो। ती विद्यमान ज्ञान चाहिँ तपाईँ हामी सबैसँग यथावत भएको कारणले त्यसलाई कसरी साक्षात्कार गर्ने, त्यसलाई कसरी बुझ्ने, छिट्टो भन्दा छिट्टो कसरी तपाईँ हामीले पनि त्यो ज्ञानलाई औल्याउने त भन्ने कुराले गर्दाखेरि तपाईँ हामीले यो विभिन्न प्रकारका धर्म कर्मको अभ्यासहरू गर्ने गर्दछन्। त्यसमध्येको एउटा चाहिँ दीप प्रज्वलन पनि पर्दछ, यो छोक मर्मेन पनि पर्दछ। कसैले ध्यान गरेर ती ज्ञानलाई अभ्यास अर्थात् बोध गर्न सकिन्छ। कसैले दीप प्रज्वलनको माध्यमबाट ती चिजलाई बोध गर्न सकिन्छ। दीप प्रज्वलन अस्ति हाम्रो गुरुले भनिसक्नु भएको छ, हाम्रो मनको प्रतीक हो। हामीसँग भएको हाम्रो मनको शान्तिको प्रतीकलाई दीपको रूपमा दर्शाएर दीप प्रज्वलनको माध्यमबाट त्यसलाई हामीले बुझ्ने एउटा माध्यम बनाउँछौँ, बुझ्ने गर्दछौँ। त्यसैको लागि दीप प्रज्वलन गर्ने गरिन्छ। त्यस्तै प्रकारले यी छोक भन्ने कुराहरू चाहिँ विभिन्न पवित्र चिजहरू भगवानलाई चढाउने कुराहरू भए। भगवानलाई पवित्र चिजहरू चढाएर पुण्य आर्जन गर्ने। हुन त भगवानलाई कुनै पनि आवश्यक छैन भन्नुभएको छ। भगवानलाई न भोक लाग्छ, न त्रिखा लाग्छ, न गर्मी हुन्छ, न जाडो हुन्छ। उहाँलाई कुनै किसिमको आवश्यक छैन। यो संसारको आसक्ति, अट्याचमेन्ट भन्छ, यो संसारको आसक्ति, तृष्णा भन्ने कुनै पनि छैन। भगवानको क्षय भइसकेको अवस्था हो। तर फेरि पनि तपाईँ हामी चाहिँ भगवान बन्न नसकेको कारणले, अहिलेसम्म भगवान बन्न नसकिरहेको अवस्था भएको कारणले हामीले चाहिँ भर्याङको रूपमा साध्य होइन साधनको रूपमा प्रयोग गर्नको निमित्त हामीले भगवानलाई फलफुल पनि अर्पण गर्छौँ, पवित्र चिजहरू ल्याएर अर्पण गर्छौँ। त्यस्तै गरी दीप पनि प्रज्वलन गर्छौँ। यदि यो ज्ञानलाई बुझ्न सक्यो भने विद्वानहरूको लागि त दीप प्रज्वलन पनि गर्नु परेन, फलफुल इत्यादि यस्तो छोक मार्मेन केही पनि गर्नु परेन। किनकि उहाँले आफ्नो मनलाई बुझेपछि, बोध गरेपछि, त्यो नेचरको अवबोध भइसकेपछि उसलाई शान्ति प्राप्त हुन्छ। तर तपाईँ हामी चाहिँ सर्वसाधारण भएको कारणले र ती ज्ञानलाई तुरुन्तै अहिले हामीले अनुभूत गर्न नसकेको कारणले विभिन्न उपाय भन्छ। बुद्ध धर्मको चाहिँ उपाय कौशल भन्ने एउटा छ कि सक्यमुनि बुद्धले सिकाउनु भएको ज्ञान पनि उपाय कौशल नै हो। कसरी यी सर्वसाधारणलाई पनि यो ज्ञानमा लगाउन सकिन्छ, कुन माध्यमबाट गर्न सकिन्छ, गराउन सकिन्छ, ती माध्यम अपनाएर
त्यो ज्ञानलाई हामीले छिटोभन्दा छिटो प्राप्त गर्नको निमित्त अनि प्रयासरत हुन्छौँ। त्यसैले गर्दा हामीले अहिले आज त झन् सबैभन्दा महत्त्वपूर्ण दिन पर्यो, पूर्णिमाको दिन, कार्तिक पूर्णिमाको दिन, जहाँ हाम्रो काभ्रेमा हो भने नवबुद्धको भव्य चाहिँ एउटा मेला पनि लाग्ने गर्दछ। संसारभरबाट हाम्रो बौद्ध धर्मावलम्बी समुदायहरू त्यहाँ आउनुहुन्छ, दीप प्रज्वलन गर्नुहुन्छ र अनि पितृहरूको नाममा, व्यक्तिहरूको नाममा शान्तिको लागि दीप प्रज्वलन गरेर शान्तिको कामना गर्ने गर्दछन् नवबुद्धमा। तैपनि हामी पनि अहिले भगवान् स्वयम्भूको काखमा छौँ, भगवान् पाउमै छौँ। अब तसर्थ तपाईँ हामीले बुझ्नुपर्ने मेन मुख्य कुराको बारेमा बताउँदै थिएँ कि हामीले हामीसँग भएको ज्ञानलाई उजागर गर्नको निम्ति, हामीसँग भएका असली स्वरूपलाई बुझ्नको निम्ति, देख्नको निम्ति, प्राप्त गर्नको निमित्त हामीले यो यी दीप प्रज्वलन इत्यादि हामीले गर्ने गर्छौँ। प्रत्येक व्यक्ति चाहिँ अशान्तिमा छन् र धेरै व्यक्तिहरू, लाखौँ व्यक्तिहरू त विभिन्न कारणले चाहिँ मृत्यु पनि भइसकेका छन् हैन। विभिन्न रोगले, विभिन्न चाहिँ विविध प्रकारका चाहिँ रोग व्याधिका कारण चाहिँ अमूल्य ज्यानहरू गुमाइरहेको अवस्था हो। हामी सम्पूर्णको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै हामीले यो अहिले दीप प्रज्वलन गरेर मोलम प्रणिधान मुआ परिणामना यी पाठहरू गर्दै गयौँ भने निश्चय पनि तिनीहरूले पनि ती अकालमा मृत्यु भएका व्यक्ति या अब यहाँ दुःख बिमारीले छटपटिरहेका व्यक्ति सबैको लागि कल्याण हुन्छ भनेर अनि प्रशस्त हाम्रो धर्मग्रन्थमा बताएको छ। हामीले यिनै ज्ञानको चाहिँ फलोअप गरेर हामीले अहिले यो कार्यक्रमहरू सुरुवात गरेका हौँ। र अघि नै भने एउटा मुख्य कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ हामीले मानवको जीवनलाई कसरी सफल पार्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो मानवको जीवन एकचोटि मात्रै तपाईँ हामीले पाएको जीवन, अब पुनः पटक यस्तो जीवन नपाउने भएको कारणले पाए पनि विभिन्न प्रकारका कर्म र क्लेशको बसमा परेर अनेक प्रकारका देह अथवा हात मासुले बनेका जीवनहरू त पाउँछ रे, तर यस्तो खालको चेतनशीलको जीवन, जुन बुद्धत्व प्राप्त गर्न सक्ने जीवन, यो संसारको वास्तविक नेचरलाई बोध गर्न सक्ने जीवन, दुःखको कारक तत्त्व के हो त्यसलाई चिर्न सक्ने जीवन, चिर्न सक्ने विवेकशील भएको यो मानवको देह चाहिँ हामीले पटक प्राप्त हुन नसक्ने भएको कारणले आज तपाईँ हामी अहिले रोगी त छैनौँ एक प्रकारले भन्नुपर्दा। तपाईँ हामी किन धर्म कर्ममा चासो लिइरहेका छौँ, किन यो निरन्तरता गर्ने भनिरहेका छौँ हैन? किनकि तपाईँ हामीले यो जीवनलाई कसरी सार्थक बनाउने भन्ने सवालमा तपाईँ हामीले यो काम यस्तो खालको पवित्र कार्यहरू गर्दैछौँ। संसारमा लाखौँ करोडौँ खालको हामी काम गर्छौँ, व्यवहार गर्छौँ, तर हामीले कुनै पनि त्यस्तो काम, त्यस्तो व्यवहार हामीले गर्न सकिरहेका छैनौँ कि जुन चिज चाहिँ पवित्र धर्म कर्मको लागि। त्यसको लागि तपाईँ हामीले अलिकति समय निकालेर भए पनि त्यो पवित्र धर्म कर्म चाहिँ हामीले बेला बखतमा महिनामा एकचोटि दुईचोटि, वर्षमा 2-4 पटक हैन, यसरी समय मिलाएर, समय अनुकूल मिलाएर चाहिँ गर्नुपर्दछ। यो चाहिँ एकदमै अनिवार्य छ, तपाईँ हामी सबैलाई थाहा नै छ। र अहिले हामीले दीप प्रज्वलन गर्दाखेरि त्यसको बारेमा केही संक्षिप्त कुराहरू बुझ्नुपर्ने हुन्छ। हाम्रो गुरुले योभन्दा विगतका कार्यक्रममा पनि, अघिल्लो कार्यक्रममा पनि स्पष्ट पारिसक्नु भएको छ। तर यो दीप प्रज्वलन गर्दाखेरि के सम्झिनु पर्ने भन्ने कुरा चाहिँ संक्षिप्तमा धेरै सम्झिन नसकिएला तपाईँ हाम्रो समयले गर्दा छोटकरीमा भए पनि तपाईँ हामीले 2-4 वटा कुरा चाहिँ यतिखेर मनन गर्नुपर्ने हुन्छ। यहाँ बताएको छ तोङसुम देहाम स्यान्दक्ना। हाम्रो यहाँ लामा भाषामा, यहाँ लामा भाषामा, हाम्रो गुरु भाषामा यसको बारेमा 3-4 वटा लाइनमा चाहिँ नि अर्थ आएको छ। तोङसुम देहाम स्यान्दक्ना भनेको छ। त्यो भनेको त्रिसहर्ष यो लोक वा अनि अरू लोक। त्रिसहर्ष महासहर्ष भनेको चाहिँ हजारौँ लोकहरू छन् रे कि यो संसारमा।
है। अब काम धातु, रूप धातु, अरूप धातु लगायतका यस्तो हजारौँ लोकहरू छन् यो संसारमा, तपाईँ हामीले नदेखेको मात्रै। यो त्रिसहस्र महासहस्र जति पनि छ हजारौँ लोक धातुहरू लजे साङ्बो मर्मेदी भन्छ। त्यो भनेको चाहिँ देवद्रव्यले सुनिश्चित पारेको यो दीप, देवद्रव्यले होइन, पवित्र द्रव्यहरूले। पवित्र द्रव्य भनेको यिनै हो, दीप को भाँडा, अब त्यहाँ घिउ भयो, सलेदो भए, हामीले यसरी पवित्र पानीहरू, फुलहरू, प्रसादहरू हामीले चढायौँ नि, यहाँ हामीले सजावट गऱ्यौँ नि होइन, मानसिक रूपमा एकदमै पवित्र पारेर कञ्चन भएर तपाईँ हामी यहाँ उपस्थित भएर यी कुराहरू तपाईँ हामीले भगवानको सन्मुखमा अगाडि जुन हामीले पवित्र चिजहरू सामग्रीहरू जुटाएर हामीले चढायौँ नि, त्यसलाई भन्छ लाजे साङ्बो मर्मेदी। देवद्रव्यले सिद्ध गरिएका, देवद्रव्यले सम्पन्न गरिएका है यी दीप प्रज्वलन, यी दीपहरू जुन तपाईँ हामीले अहिले चढाउन गइरहेका छौँ, लाजे साङ्बो मर्मेदी निदा होइमे टाक्दाङ जे भन्छ यो तेस्रो लाइनमा। त्यो भनेको सूर्य चन्द्र भन्दा पनि अझ बढी प्रकाशित छ भन्छ। बाह्य रूपमा होइन कि भित्री रूपमा, आन्तरिक रूपमा। निदा होइमे टाक्दाङ दे राङसाल रिक्बत चाल्दाङ छो, के मानेमा चाहिँ त्यस्तो सूर्य चन्द्र सूर्यभन्दा पनि चम्किला छन् त, त्योभन्दा पनि अझ बढी चाहकिला छन् त भन्दाखेरि राङसाल रिक्पा भएको कारणले। राङसाल रिक्पा भनेको चाहिँ आफ्नै स्वसंविध ज्ञान। त्यो चाहिँ एउटा उपायको लागि मात्रै बाह्य हामीले देखा परेको मात्रै हो, त्यो चाहिँ साधारण होइन। हामीसँग यो भित्र लुप्त भएका स्वसंविध ज्ञान भन्छ, त्यसलाई राङसाल रिक्पा भन्छ लामा भाषामा, छोए भाषामा। त्यो स्वसंविध ज्ञानलाई त्यहाँ उजागर गरेको कारणले यो सूर्य चन्द्रहरूभन्दा पनि हजारौँ लाखौँ गुणा प्रकाशित हुन्छ अरे। त्यसको मतलब त्यस्तो हो रे। राङसाल रिक्पा चाल्दाङ छोक अति उत्कृष्ट छ, अति उत्तम छ। राङसाल रिक्पा चाल्दाङ छोक किलखोर लाछो थुदम काङ भन्छ फेरि। त्यो भने चाहिँ अहिले माण्डवको भगवानहरू, देवी देवताहरू जति पनि हुनुहुन्छ हाम्रो अगाडि, खास गरी भगवान बुद्ध बोधिसत्वहरू हाम्रो अगाडि सन्मुखमा हुनुहुन्छ। थुक्दम काङ भने चाहिँ तृप्त हुनुहोस्, हामीप्रति प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्, कति पनि हामीप्रति हजुरहरू दुखी नहुनुहोस् है। हामीलाई अनुग्रहण गर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् कि आज हाम्रो महान काम सफलता पार्नु छ। त्यतिकै तपाईँ हामी अहिले यहाँ जुटेका होइनौँ, अन्यत्र हाम्रो स्वार्थमा कुनै हाम्रो स्वार्थलाई पूर्ति गर्नको निम्ति तपाईँ हामी यहाँ जम्मा भएका पनि होइनौँ। एउटा पवित्र विचार, धर्मको विचार, निस्वार्थ विचार, परोपकारीको विचार र अनि हामीले अन्तिम प्राप्त गर्नुपर्ने जुन ज्ञान छ ती तत्त्वलाई उजागर गर्नको निमित्त र अरू प्राणीहरूले पनि त्यो उजागर होस् भन्नका खातिर तपाईँ हामी यहाँ जम्मा भएका छौँ होइन। हामीले त्यत्तिकै समयलाई खेरो फाल्दैनौँ नि त। यो असाध्यै बहुमूल्य, असाध्यै महत्त्वपूर्ण क्षण बनेको छ हाम्रो लागि अहिले। राङसाल रिक्पा चाल्दाङ छो आफ्नै सुसंविध ज्ञानलाई स्पष्ट पार्नको निमित्त, त्यसलाई बोध गर्नको निमित्त यी हामीले दीप प्रज्वलन गर्दैछौँ, त्यसो भनिरहेको छ। राङसाल रिक्पा चाल्दाङ छो किलखोर लाचो थुदामगाङ। त्यसैले गर्दाखेरि हाम्रो माण्डवमा हामीले आह्वान गऱ्यौँ अघि पाठ गरेर, भगवानहरू हजुरहरू यहाँ पालिदिनुहोस्, हाम्रो कार्य आजको कार्य सिद्ध गरिदिनुहोस्, हामीलाई झिल्लाप अधिष्ठान प्रदान गर्नुहोस् र हाम्रो यो कार्य कहिले पनि व्यर्थै नहोस्, अर्थपूर्ण होस् भनेर चाहिँ भगवानहरूलाई हामीले आह्वान गरिसक्यौँ। उहाँहरू ज्ञानको स्वरूप भएको कारणले हाम्रो अगाडि चाहिँ उहाँहरू पाल्नुहुन्छ भन्नुभएको छ। अनि हजुरहरू प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्। हाम्रो कुनै कमी कमजोरी हुनसक्छ, हाम्रो अपुग पनि हुनसक्छ, हामीले नजानेको पनि हुनसक्छ, हामीले गलत गरिरहेको पनि हुनसक्छ। आजसम्मको जति पनि हाम्रो गलत र हामीले गरेका अपराध, हामीले अनादिकालदेखि, अहिले मात्र होइन यो जीवनमा मात्र होइन रे के, अनादिकालदेखि हामीले यो मनमा साँच्दै आएको के, जति पनि यो मनले राम्रा नराम्रा मेरा तेरा भनेर हामीले व्यवहार गऱ्यौँ, कर्म गऱ्यौँ, जसले गर्दाखेरि हामी यो संसारमा चाहिँ
अरूलाई चित्त दुख्ने, अरूलाई असर पर्ने, अरूलाई नराम्रो हुने खालका जुन हामीले दुर्व्यवहारहरू गर्दै गयौँ, त्यो हाम्रो 3 द्वारबाट हामीले गर्दै आयौँ। एउटा शरीरको माध्यमबाट, दोस्रो वचनको माध्यमबाट, तेस्रो चाहिँ हाम्रो मनको माध्यमबाट। यो 3 द्वार, त्रिद्वारबाट जुन हामीले अनादिकालदेखि गर्दै आएका जुन अकुशल कर्महरू छ, कुशल कर्म पनि होला, अकुशल कर्म बेसी छ के। त्यो अकुशल कर्मले गर्दाखेरि जुन हाम्रो यो मनमा दूषित भएर लुप्त भएर आएका कर्म गर्यो, कर्म सिद्धियो, हामीलाई ठान्छौँ कसरी हुन्छ त यो पछि फल। बुद्ध धर्म, भगवान् बुद्धको चाहिँ शिक्षामा के छ भन्नु होला भने, त्यो कर्म गर्यो सिद्धियो, त्यो क्षणमा जुन हामीले चित्त उत्पाद गर्छ नि, मनमा पैदा हुन्छ नि, मैले यो कर्म गरिरहेको छु, राम्रो कर्म नराम्रो कर्म, त्यो क्षणको त्यो पलको त्यो कर्मको प्रिन्ट चाहिँ, त्यो फोटोकपी चाहिँ हाम्रो मनमा बस्छ अरे के हो। त्यो फोटोकपी, त्यो प्रिन्ट चाहिँ हाम्रो मनमा बसिसकेपछि त्यो चाहिँ बग्दै आएर समय अनुकूल मिल्ने बेलामा त्यसले फल दिन्छ भन्छ। समय अनुकूल हुने बेलामा त्यसले परिणाम दिन्छ। त्यसैले गर्दा ती कर्म चाहिँ दुःखका कारक हुन्। अन्ततगत दुःख तपाईँ हाम्रो सबैको साझा मुद्दा हो। तपाईँ हामी सबैले हटाउनु पर्ने एक मात्रै कर्तव्य हो दुःख। सबैलाई मन नपर्ने, हामी सबैले नचाहने के हो त यो संसारमा भन्दाखेरि दुःख, कष्ट। त्यसलाई हटाउनकै निमित्त तपाईँ हामीले विभिन्न प्रयासहरू गर्ने गर्दछौँ। तर त्यो प्रयासहरू मध्येमा, लाखौँ करोडौँ प्रयासहरू मध्येमा कुनै पनि चिज प्राप्त गरेर, सुन प्राप्त गरेर, हिरा प्राप्त गरेर, यो राज्य प्राप्त गरेर संसारलाई जितेर पनि त्यो दुःख चाहिँ निवारण गर्न नसक्दो रहेछ। त्यो चाहिँ जबसम्म आफूले आफूलाई चिन्दैन नि, आफूसँग भएको शान्तिको ज्ञानमा तपाईँ हामीले बोध गर्न सक्दैनौँ, त्यसलाई अनुभूत गर्न सक्दैनौँ, तबसम्म त्यो दुःख चाहिँ भइरहेकै हुन्छन्। सुख पनि हुन्छ अलिअलि क्षणिक, अनि दुःख चाहिँ बेसी हुन्छ। त्यसैले गर्दा यी दुःखलाई पूर्ण रूपमा हटाउनको निमित्त त्यो दुःखको कारक तत्त्वलाई फाल्नु पर्यो। यो रुखबाट कुनै विषालु फल दिन्छ भने त्यो विषालु फललाई टिपेर मात्रै समस्याको समाधान सम्भव छैन। त्यसको जड काटेर फ्यालेपछि मात्रै बल्ल शान्तिको सम्भव, अथवा त्यसले विष दिनुबाट अनि हामी मुक्त हुन्छौँ, विष दिन छोड्छ। त्यो भने जस्तै हाम्रो सबै दुःखको कारक तत्त्व भने चाहिँ हाम्रो मनमा रहेको कर्म र क्लेश र त्यसको दूषित तिनै दुःखको कारण हो। त्यसलाई हटाउने एउटै माध्यम हो भगवानको अगाडि आएर यो 10 औँला अञ्जलीबद्ध गरेर ढोक्नु। किन ढोक्ने त भन्छ है, कति बेला ढोक्न पनि लाज लाग्न सक्छ हैन। यो कुरो नबुझेर मात्रै हुन्छ के। यो कुरो बुझेपछि आफैले थाहा हुन्छ कि दुःखको कारक तत्त्व अनि ढोक्दाखेरि साफ हुन्छ भन्छ। त्यतिखेर मानसिक रूपमा परिवर्तन हुन्छ। सम्पूर्ण मैले गरेका अनादिकालदेखि गरेका नराम्रो दुःखका यी जति पनि अपराधहरू छन् मनमा दबिएर बसेका, ती सबै आज शोधन होस्। एउटा त्यो भयो, एउटा यो हुन्छ यो भावना। दोस्रो चाहिँ आइन्दा मैले गर्नु नपरोस्, गर्नेवाला छैन। यो दुईटा आयो भने पाप चाहिँ छिनिन्छ भन्छ। पाप सबैभन्दा नराम्रो तत्त्व हुन्, तर पाप काट्न सजिलो छ भन्छ। जान्यो भने पापलाई काट्न सकिन्छ। डाक्टर वैद्यले सर्पको विषलाई पायो भने सर्पले टोकेको बाट बचाउने औषधि बनाउनुहुन्छ, तर सर्वसाधारण चाहिँ त्यो विषले मृत्यु हुन्छ। भगवान अर्थात् विद्वानहरू, ज्ञानीजनहरूको यदि हातमा यी पाप अपराधलाई उसले थाहा पायो, उसको हातमा पऱ्यो भने ती पाप चाहिँ काटेर अनि अहिले तुरुन्तै प्रायश्चित गरेर अनि कञ्चन बनाउनुहुन्छ भन्छ। अब नजान्नेहरूको लागि त दुःखको कारक भए, जान्नेहरूको लागि चाहिँ त्यो पाप चाहिँ सजिलोसँगै काटेर चिराफारा गरेर एकै छिनमा, क्षणभरमै भगवान् बुद्धको अगाडि 3 पटक ढोक्नेको भरमा उसले सम्पूर्ण पाप शोधन गर्छ भन्छ। जब पाप शोधन हुँदैन तबसम्म दुःख चाहिँ तपाईँ हाम्रो पछ्याइरहन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ। त्यसलाई शोधन गर्नको निम्ति तपाईँ हामीले अघि 3 पटक 5-7 पटक ढोकेको कारण चाहिँ त्यो हो। भगवानको अगाडि म लज्जित छु, मलाई भगवान बन्नु छ र सर्व प्राणीले पनि भगवान बनाउनु छ, मेरो उद्देश्य त्यो हो। ज्ञानी, सुख, शान्ति, निर्वाणमा पुग्नु छ।
मेरो उद्देश्य त्यो हो, हाम्रो उद्देश्य त्यो हो। त्यसैले गर्दाखेरि त्यहाँ पुग्नको लागि जति पनि रोगेको तत्त्वहरू छन्, पर्दा छन्, ती सबै पाप र अपराधका पर्दाहरू हुन्, कर्म र क्लेशका पर्दाहरू हुन्। त्यसलाई हटाउँछु। त्यो हटाउने अरू ठाउँमा गएर हटाउन सम्भव पनि नभएको कारणले भगवानको सन्मुखमा आएको छौँ भनेर 3 पटक जो व्यक्तिले यो मनन गरेर ढोक्नुहुन्छ नि, पाप गयो, पाप चाहिँ गयो भन्छ। किनकि भगवानको ताकत र बल आश्रय भन्छ के। आश्रय भनेको एउटा यस्तो हामीले यो घन्टी कुनै सामग्री राख्नलाई एउटा आश्रय चाहियो नि त। हो त्यस्तै पापलाई पनि शोधन गर्नको लागि आश्रय चाहिन्छ। ढुङ्गामा ढोकेर मात्रै पाप जाँदैन रे के। हुन त भगवान सम्झ्यो भने जान्छ। यदि भगवान हुनुहुन्छ, भगवान बुद्ध हुनुहुन्छ भनेर लज्जित भएर पश्चातापका साथ यदि त्यो पापलाई देशना गर्यो भने आकाशतिर आँखा चिम्लेर एकछिन ध्यान गरेर अनि यदि ढोक्नुहुन्छ भने पाप चाहिँ जान्छ रे। भगवान बुद्ध हुनुहुन्छ भने चाहिँ सम्झिनु पर्ने हुन्छ। भगवान बुद्ध चाहिँ यो संसारको सारा दुःखको नष्ट गर्नुहुने, सबै अहिलेसम्मका दुःखका चरम सीमासम्मका दुःख, सामान्य दुःख होइन कि अहिले भोका नाङ्गा तिर्खाको मात्रै नभएर जन्मिनुको दुःख, बुढो हुनुको दुःख, बिरामी हुनुको दुःख, मृत्यु हुनुको दुःख लगायतका इत्यादि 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 यो खालका गम्भीर र गहिरो खालका दुःखलाई पूर्ण रूपमा चाहिँ उहाँले नष्ट गर्नुभएको कारणले उहाँ जतिको यो दुःखलाई नष्ट गरेर विजय गरेर यो संसारको एउटा सर्गल, संसारको श्रृङ्खला जुन छ एउटा दुःखको त्यो सिद्धियो, अर्को दुःख पल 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 कर्मको कारणले, अरू कारणले त होइन। ईश्वर परमेश्वरले बनाएर पठाइदिएको पनि होइन, त्यो कर्मको कारणले क्या। त्यो घुमिराख्ने बाध्य भएर हो ती दुःखलाई पूर्ण रूपमा काटेर बाहिर गइसक्नु भएकोलाई बुद्ध भनिन्छ। हामीले भन्ठान्छौँ 25-26 अगाडि पाल्नु भएको आउनुभएको शाक्यमुनि बुद्ध मात्र होइन, एउटा ज्ञानको बुद्ध, एउटा ऐतिहासिक बुद्ध। बुद्धलाई 2 प्रकारले बुझ्न सक्नुपर्दछ, एउटा ऐतिहासिक बुद्ध, एउटा चाहिँ ज्ञानको बुद्ध। हामी ज्ञानको बुद्धलाई प्राप्त गर्न चाहन्छौँ र यिनै कुरालाई शोधन गर्नको लागि हामीले छोक साक डिपज्याङ, एकछिन सुन्नु होला। छोक साक डिपज्याङ भनेको चाहिँ जति हामीले यो छोक भन्छ नि, छोक भनेको चाहिँ के हो भने सम्भार हो के, सञ्चय गर्नु हो, पवित्र चिजहरूलाई जम्मा पार्नु हो। ती चिजलाई ल्याएर भगवानलाई अर्पण गर्यो भने डिपज्याङ भनेको चाहिँ पाप शोधन हुन्छ भन्छ। छोक गर्दाखेरि पाप शोधन हुन्छ भन्छ। त्यो चाहिँ जति सक्दो बढी गर्नु भनेर बताएको छ। यदि त्यतिकै बाह्य रूपमा मात्रै चढाएर गयो भने चाहिँ पुण्य त पाइन्छ, पुण्य चाहिँ पाइन्छ रे। भगवानलाई एउटा फुलको थुङ्गा चढाए पनि पुण्य चाहिँ पाइन्छ। कस्तो खालको पुण्य पाइन्छ त भन्ने कुराले चाहिँ मुख्य भूमिका खेल्छ। कस्तो खालको पुण्य त? संसारबाट मुक्ति हुने खालको पुण्य हो कि संसारतिरै सुख सम्पन्न गरेर बस्ने खालको पुण्य त? हामीलाई त संसारमा बस्दा पनि सुख सायल, सुख सम्पन्न, शान्ति चाहियो र संसारबाट मरेर जाने बेलामा पनि हामीलाई त शान्ति चाहियो। यो दुईटै चिज प्राप्त गर्नको निमित्त हामीले यसरी छोकसाक डिपज्याङ अथवा फलफुल इत्यादि पवित्र चिजहरू भगवानलाई चढाउने गर्नुपर्दछ। जुन महिनामा 1 चोटि 2 चोटि कति सकिन्छ गर्नु सक्नु पर्दछ। यसो गर्नाले कहिले पनि हामीलाई अभाव, दुःख र अभाव हुँदैन भनेर बताएको छ। अब यसैसँगै अघि मैले भन्दैछ सिद्धिने लाग्यो राङसाल रिकबा चालदाङचो किलखोर लाचो थुदामगाङ। हामीले यो अहिले दीप प्रज्वलन यो छोक चढाएकोले हाम्रो माण्डवको देवगणहरू सबै भगवान बुद्धहरू तृप्त हुनुहोस्, खुसी हुनुहोस्। किलखोर लाचो थुदामगाङ कोङ्गिरो वाङदाङ ओइटुप चल, हजुरहरू खुसी भएर पनि हामीलाई सिद्धि पनि प्रदान गर्नुहोस्। आज तृप्त हुनुहोस्, हामीलाई सिद्धि पनि दिनुहोस्। हजुरसँग भएको सिद्धि ओइटुप सिद्धि पनि प्रदान गर्नुहोस्। कोङ्गिरो वाङदाङ ओइटुप चल दक्सो खोरोए सेम्चेन नाम। किन, कस्तो खालको सिद्धि, किन सिद्धि भन्दाखेरि दक्सो खोरोए सेम्चेन नाम। हामीहरू चाहिँ यहाँ संसारमा घुमिरहेका प्राणीहरू हौँ। मान्छे त मान्छे हो, तर यी अरू किरा फट्याङ्ग्रा एनिमल्स जनावरहरू भन्दा खासै मर्नेको सवालमा भन्नु पर्दाखेरि खासै फरक छैन। चेतनाको हिसाबले मात्रै फरक हो। मर्नुपर्ने, बिरामी हुनुपर्ने, विभिन्न रोग व्याधिबाट तपाईँ हामी यो संसारमा पीडित भएर बस्नुपर्ने लगायतका दुःखहरूबाट चाहिँ कुनै पनि अछुतो छैन। सबै समान छन्, बराबर छन् रे।
हो ती खोर्वे सेम्जेन नाम यी हामी संसारमा भौतारिएका सबै प्राणीहरू मर्मेन दिए स्वयं कि आज हामीले यी दीप प्रज्वलन गरेको पुण्यले यो पुण्य के गर्ने त यो पुण्यले हुनुपर्ने चाहिँ के हो त यो कुरा पनि बुझ्नुपर्छ यो एकदमै मेजर प्रश्न महत्त्वपूर्ण प्रश्न हो यो आज हामीले दीप प्रज्वलन यत्र हजारौँ गरेको पुण्यले चाहिँ हुनुपर्ने के हो कस्तो खालको फाइदा हो भन्ने कुरा अझ महत्त्वपूर्ण कुरा छ दक्सो खोर्वे सेम्जेन मर्मेन्दी स्वयं कि मरिक मुनमे सिल्वर्स्यो यो यसको पुण्यले चाहिँ यसको प्रभावले चाहिँ मरिक मुन्पा भनेको अविद्या र अन्धकारलाई हटाओस् आज हाम्रो त्यो हुनै पर्नेछ कि हामीसँग रहेको अविद्या अन्धकारलाई हटाउनु नै पर्नेछ त्यसलाई अविद्या भन्छ अविद्या भनेको कस्तोलाई भन्छ केलाई भन्छ भन्दाखेरि लामो छन चाहिँ तर अविद्या भनेको चाहिँ वास्तविक कुरा नबुझ्नु अरू कुरा धेरै बुझ्नु धेरै थाहा पाउनु धेरै जान्ने हुनु तर चाहिने कुरो चाहिँ नबुझ्नु चाहिने कुरो चाहिँ के हो भन्दाखेरि स्वभावलाई नबुझ्नु म मेरो आत्मा मन चेतना विज्ञान भनेको के हो त्यसलाई नबुझ्नु यो संसारको स्वभाव के हो त्यसलाई सर्वधर्म भन्छ है सर्वधर्मको स्वभाव के हो यी वस्तु फेनोमेनाको स्वभाव के हो त्यसलाई राम्रोसँग नबुझ्नु त्यहाँबाट भड्किनु राम्रोसँग नबुझेपछि त्यहाँबाट भड्किन्छ मेरा भन्ने तेरा भन्ने साँच्चै भन्ने अनि सत्ता सिद्धको रूपमा वास्तविक पिण्डको रूपमा हामीले ग्रहण गर्छौँ त्यसलाई ग्रह भन्छ बुद्ध धर्म चाहिँ बुद्ध धर्मको भाषामा ग्रह भन्छ जिन्बा जुङ्ना ताओ आमिन बुद्धको मूल मन्त्र तपाईँ जबसम्म ग्रह हुन्छ नि ग्रह पकड तबसम्म सम्यक दृष्टि छैन बौद्ध हुनु भएन ग्रह कुनै पनि चिजमा यदि पकड गर्छन् भने मेरो भनेर पकड गर्छन् भने त्यहाँ सम्यक दृष्टि छैन बुद्ध बन्न सक्दैन संसारको त सबै प्राप्त गर्न सकिएला तर बुद्ध निर्वाण बन्न सक्दैन त्यसैले जिन्बा जिउन ताओ आमिन ग्रह तपाईँसँग जबसम्म रहन्छ तबसम्म सम्यक दृष्टि छैन त्यसै त्यो ग्रहलाई भ्रष्ट अथवा झुकेर म भनेको बानी भएर यो भित्र म छ यो बाहिरको यो मेरो घर यो हो रे मेन पोइन्ट बुद्धको मेन मन्त्र यो घर यो चाहिँ मेरो घर मेरो शरीर अनि यो भित्रको म चाहिँ म भन्ने दुईटा छ त्यसलाई गाङ्सा भन्छ पुद्गल है नेपाली भाषामा पुद्गल भन्छ पुद्गल भनेको एउटा बोक्ने व्यक्ति एउटा बोकिने वस्तु यो दुईटा समाएको कारणले यत्रो दुःख पायो भन्नुहुन्छ नत्र यो फजुल धर्म कर्म किन गर्नु पर्यो हेर्नुहोस् धर्म कर्मको नाममा पाठ पूजा गरेर प्रार्थना गरेर थप्पडी बजाएर मनमा एकछिन आराम हुन्छ शान्त हुन्छ भने त राम्रो पक्ष हो तर यो कुरा पत्ता लागेन यी कुराबाट यी अघिका दुःखका कारक तत्त्व त्यो म भन्ने चिजलाई चिराफारा गर्न सकेन भने बौद्ध हुँदैन बौद्ध हुनु अबौद्ध हुनु यहाँबाट फरक हुन्छ भन्छ अब तपाईँ हामी नाङ्बा बौद्ध भएपछि धेरै कुराहरू धर्म त सबै समान जस्तो लाग्छ तर दृष्टिकोण त्यसलाई के भन्छ भने दृष्टि सम्यक दृष्टि मार्ग अमार्ग मिथ्या मार्ग तथ्य मार्गको हिसाबले आकाश पातालै फरक हुन्छ बौद्ध धर्मले म खोज्छ म दुःख दिने कारक तत्त्व म हो म भएपछि त भन्ने तिमी भन्ने निस्यो म र त भन्ने दुईटा निस्केपछि ममा ग्रह गर्यो तिमी भन्ने ठाउँमा चाहिँ द्वेष गर्यो ममा चाहिँ राग गर्यो राग द्वेष भएपछि त्यहाँ मोह उत्पन्न भयो राग द्वेष मोह दोछाक सेदाङ तिमुक यो तीनवटा चाहिँ संसारमा घुमाउने कारक तत्त्व बन्यो भन्छ हो ती तत्त्वलाई चाहिँ हटाउनको निमित्त यो दीप प्रज्वलन गरेको रे हेर्नुहोस् त है मारिक बुनमा सेल वर्ष्यो हिसे चन्दाङ 3 वर्ष त्यो अविद्यालाई हटाएपछि अनि बल्ल ज्ञान खुल्छ थाहा हुन्छ मोह हट्छ जिन्बा जिउन ताओ आमिन ग्रह हट्छ पकड हट्छ अनि मारिक मुनमा सेल वर्ष हिसे चन्दाङ 3 वर्ष छेन्दाङ पेचे 3 वर्ष अब सिद्धिन लाग्यो 2 लाइन छ छेन्दाङ पेचे 3 वर्ष भनेको चाहिँ बल्ल यो कुरा थाहा पाएपछि लक्षणले युक्त हुन्छ भन्छ हामी 32 लक्षण 80 अनुव्यञ्जन जस्ता शरीर पाउन सक्छ रे बुद्धले पाउनु भयो यी कुरा थाहा पाउनु भयो ती 32 लक्षण र 80 अनि अनुव्यञ्जनको व्यञ्जनले युक्त जीवन जुन बुद्धको जस्तो ज्योतिको जीवन हो यो साधारण चाहिँ होइन हो त्यो जीवन पाउँछ सम्भव कायको जीवन पाउँछ भन्छ 3 वर्ष
सेरब चाखा जेबर्सो हुन्छ अनि सेरब चाखा भनेको प्रज्ञाको आँखा खोल्छ अनि बल्ल प्रज्ञा प्रज्ञा भनेको चाहिँ प्रा भनेको परमार्थ ज्ञा भनेको ज्ञान है त्यो प्रज्ञा प्रतिष्ठान जस्तो होइन कि परमार्थ ज्ञान है हामीसँग भएको सिम्पल ज्ञान होइन अर्थसहितको परमार्थको ज्ञान अनि सेरब चाखा जेबर्स्यो हजुर छेन्दाङ बेजे जेबर्स्यो न्यामछ्याक थम्जे कोङ्युर्जी ल अब चाहिँ है लास्टमा न्यामछ्याक भनेको चाहिँ हाम्रो गल्ती भ्रष्टा कमजोरी त्रुटि जति पनि छ नि हामीले गरेका छौँ रे के जानी अनजानमा पक्कै पनि गऱ्यौँ भगवान्लाई गर्नुपर्ने सम्मान भगवान्लाई पूजा गर्नेको सिप हामीसँग हुनुपर्ने ढङ्गा हामीसँग हुनुपर्ने चरित्र शील समाधि प्रज्ञा पनि भनिन्छ के इत्यादि चाहिँ हामीसँग कमजोरी अवश्य पनि भएको हुनसक्छ अनजानमा हो त्यसलाई न्यामछ्याक थाम्जे कोङ्गिरी त्यो आज सबै शोधन होस् आजबाट त्यसलाई त्यस्तो चिजलाई पालेर त भएन नि होइन हामीलाई दुःख दिने चिजहरू ती गल्ती भ्रष्टहरू आजबाट तपाईँ हामीसँग नरहोस् के भनेर न्यामछ्याक थाम्जे कोङ्गिरी तोक्डिप थाम्जे ज्याङ्युर्जी त्यो भने चाहिँ विकल्पहरू अब यो अलिकति दुईवटा कुरा यहाँ राख्न चाहन्छु बुद्धको धर्मको अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ के हो भने विकल्प यो संसारमा जति पनि मान्छे के अरे प्राणीहरू भौतारिएका छन् नि त्यो चाहिँ विकल्पको कारण भन्छ विकल्पलाई नामतोक भन्छ के नम्बर तोक्पा विकल्प भनेको मेरा तेरा यो राम्रो नराम्रो यस्ता उस्ता भन्ने जति पनि हाम्रो यो मनमा गर्छौँ नि हामीले तारङ्गिक रूपमा चाहिँ नि त्यो मनमा हामीले कल्पना गर्छौँ नि हो कल्पना जनित चिजलाई विकल्प भन्छ यो विकल्पले चाहिँ भ्रान्तिएको भन्छ अनि सपना जस्तो किसिमले चाहिँ तपाईँ हामी भ्रान्तिएर यो संसारमा भौतारिएको भन्छ सपना नै भन्छ ठ्याक्कै सपना जस्तो भन्छ जुन सपनामा तपाईँ हामीले बेलुका देख्यो नि जुन दृश्य त्यो अहिले बिम्जेपछि छ त हामी पनि त्यस्तै हो रे राम्रोसँग अलि हाई लेभलको ज्ञानबाट भगवान् बुद्धको एङ्गलबाट चाहिँ त्यसरी हेर्नुहुन्छ अरे कि सबै सपना सरा मात्रै है त्यसलाई त्यो सबै विकल्पबाट आयो त्यो विकल्पलाई अनि के अरे अघि हामीले तोक्डिप थाम्जे ज्याङ्गिर्जी हो त्यो विकल्प जुन हाम्रो यो मनमा साँचेका छौँ नि नबुझेर हो त्यसलाई आज ज्याङ्गिर्जी भनेको शोधन होस् शोधन गर्ने त्यो हिसाबले अनि हजुर तोक्डिप थाम्जे ज्याङ्गिर्जी लेङ्गेन दिरिप दागिर्जी अब लेङ्गेन भनेको दुष्कर्म त्यो विकल्प हाटेपछि दुष्कर्म पनि शोधन हुन्छ है अनि लेङ्गेन दिरिप दागिर्जी खम्सुम खर्ब तङ्गिर्जी भनेको अन्तिममा चाहिँ के हुन्छ यो कुरो सबैले थाहा पायो भने नि यो जुन मूल मन्त्र अनि के हुन्छ खम्सुम खर्ब तङ्गिर्जी भनेको यो भाव संसार छ नि खाली हुन्छ अरे के यो भाव संसार यो संसार खाली हुन्छ भन्छ किन खाली हुन्छ सबै बुद्ध हुन्छ सबै ज्ञानको शरीर प्राप्त गर्न सक्छ हाट मासुले बनेको बुढो हुने बिराम हुने मर्नुपर्ने यो जीवन लिनु पर्दैन भन्छ यो संसार अन्तर्गत खाली हुन्छ भन्छ त्यो हुनको निमित्त हामीले त्यो तर्फ ढोर्याउनको निमित्त यत्रो काम गरिरहेका रहेछौँ हेर्नुहोस् त यो त ठुलो बागडोरै रहेछ नि है यो त ठुलै उद्धारको कामना गर्दै गर्नुभएको रहेछ हजुरहरू त पुण्यको भागीदार हुनुहुन्छ हामी होइन हामी त खेतालो हो हामी त सपोर्ट गर्छौँ होइन हजुरहरू ठुलो पुण्यको भागीदार हुनुहुन्छ यो चाहिँ सकभर निरन्तर गर्नुहोस् र यस्तो खालको ज्ञान छ नि ज्ञान चाहिँ सुन्दै गर्नुपर्छ फेरि यो बालेर यसो पूजापाठ गरेर जाने होइन कि एकछिन ज्ञान सुन्ने आफूसँग थाहा पायो भने अरूलाई भन्ने सेयर गर्ने होइन यस प्रकारले चाहिँ हामी अगाडि बढौँ ये मा हो छो छो दु शे को नि दा नि che la ma ya wa shi da yang za go de zhen yin da be me de la xiu nyam ja na ra za jie cha ca shi 초저도 인셔로 배경 초저 초다리 질라마다 대중이 다 바오 간다 던지 지거나 디젤은 저 컬러 나와 등장님 자자 지나 버저 저저 인서서 로드로셀라 딜레도 버저 구로 대와다 네저다 보자 오지 다 발린다 카이 라미암감 초저도 인셔로 배경 초저 초다리 질라마다 대중이 다 바오 간다 던지 지거나 디젤은 저 컬러 나와 등장님 자자 지나 버저 저저 인서서 로드로셀라 딜레도 버저 구로 대와다 가나저다 보자 오지 다 발린다 카이 람
yam kam om a soje doje ikin do be kam soje soda ri lama da de zeng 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 da pa kan da je chiga na de la je jo kolu no bot ngem jo jo china por je insho so la tro sel dinner do gure de wa da gi ni gana chata pu cha u chi ta balin da khai मङ्सिर 15 पूर्णिमाको दिन शुभ दिन हुन गएकोले हाम्रा निमन्त्रणालाई स्वीकार गर्नुहुँदै पाल्नुभएका श्रद्धेय गुरु लामा पेमा ग्याल्छेज्यू पेमा ग्याल्छो तामाङ लगायत गुरुहरू लामा गुरुहरू अनि हाम्रा निमन्त्रणलाई स्वीकार गर्नु हुँदै पाल्नुभएका मेरा आदरणीय आफन्तजनहरू सम्पूर्णमा हृदयदेखि नै न्यानो अभिवादन तसिदेले लसोग भन्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रम दीप प्रज्वलन कार्यक्रम विशेष गरी हुन गइरहेको छ। अब करिब अब कार्यक्रम समापनतिर हामी गइसकेको छौँ। आजको कार्यक्रम अत्यन्तै श्रवणीय अत्यन्तै सुगत सुन्दरताका बीच सुसम्पन्न हुन गइरहेको छ र प्लस अबका आउँदा दिन आउँदा समयहरू पनि हामी प्रत्येक महिनामा पर्ने औँसी र पूर्णिमाको दिन यसै गरी हजारौँ सङ्ख्यामा दीप प्रज्वलन गर्ने उद्घोष यहाँ यसै भगवान पाउमा उभिएर म यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु र आउँदा दिन आउँदा समयहरू पनि सबैजना आफन्तजन इष्टमित्र लगायत अब विशिष्ट धर्म गुरुहरू लामा गुरुहरूकै आगमनमा यो कार्यक्रम गर्ने अठोट प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने सबैको हितको लागि गर्ने कार्यमा सबैजनाले हातेमालो गर्नुहुन्छ भन्ने मलाई एकदमै आत्मविश्वास छ। यो कार्यक्रमलाई एउटा अभियानको रूपमा हामीले सञ्चालन गर्न सक्यौँ भने भविष्यमा आइपर्ने दुःख वर्तमानको दुःख र बितेका चाहिँ हामीले गरेका अकुशल कर्महरू पनि आफै स्वतः क्लेशहरूबाट हामी मुक्त हुनेछौँ र भवसागरमा यी छलोकमा चाहिँ दुःख कष्टमा व्यतीत भइरहेका अति पीडादायक दर्दमा फसिरहेका प्राणीहरू पनि आत्मशान्ति हुन्छ भन्ने कुरा निश्चित गर्नुभएका गुरु अब भगवान बुद्धले जुन प्रतिपादन गर्नुभएको ज्ञानबाट हामीले बुझिएको कुराहरू हामी अत्यन्तै लागि पर्नुपर्ने हुन्छ। यसर्थ आजको दिन अत्यन्तै शुभ रह्यो। आजको दिन अत्यन्तै शुभ रह्यो र शुभ मङ्गलपूर्ण मैत्रीको कामना गर्दै यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु र आजको कार्यक्रमबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिन आउँदा समय पनि यसै गरी हामी भेटघाट हुनुपर्छ र सबैजनाले अब हृदयबाट नै यो पूजनीय काममा सहयोग गर्नु हुनेछ भन्ने मलाई आशा छ र आजको कार्यक्रम अत्यन्तै घनीभूतपूर्वक सफल भएको जानकारी गराउन चाहन्छु र यस कार्यक्रमलाई आज यस कार्यक्रमलाई आज यतिकैमा जुन आजको मिठासपूर्ण वातावरणमा चाहिँ सुसम्पन्न गर्ने उद्घोष गर्दछु। धन्यवाद। साथै सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। धन्यवाद। अहिले यो गडबड भयो, हतार भइसक्यो, मनले धेरै हतार गरिसकेको छ। यो Jimbo doje sanje yanda ba mi senje Jimbo
인제 전개 동결 주보 진보도 예 천양 배워 줘 출림 도게 상예 양다 바미 생계 출림도 인제 전개 동결 주보 나 출림 도게 천양 배워 줘 서바다 예 상제 양다 미 생계 서바 도도데 인제 전개 동결 주보 서반도 예 천양 배워 줘 존리 도게 상제 양다 바미 생계 존리 도도 인제 전개 동결 주보 나 존리 도게 천양 배워 줘 삼된 도게 상제 양다 바미 생제 삼된 도 인제 전개 동결 주보 나 삼된 도게 천양 배워 줘 셔랍 도제 상제 양다 바미 생계 셔랍도 인제 전개 동결 주보 나 셔랍 도게 천양 배워 줘 진보 도제 zulling 송화다 서바 고제 존데 좀 냠보로 제제 네로 도바 다시 대경된들데 쇼 진다 민으로 거제라 제드라 삼바 돈도제 버제시와도 삼바 제진도베 다시 쇼 미기로 롬보 고예 다시 저 양라 도주 생게 타다 팀에 토기 다시 게고선 토기 다시 쇼 담바 직된 감점 점바다 담바 니에 신도사 견제 보는 손도도 담바 요리 네베 다시 쇼 나다릭 숨랑가 최근가 고다 이셔로 와잠 sabzon nazire chimbe nyamle herme toge tegle roje sho kyawa kundo yanda lama tamye chege pala loje je sada lamje yende razo yange go banyo to sho